श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक नमन छ, हार्दिक स्वागत छ। दर्शकबिन, आज मैले यो महादशाको बारेमा विशेष गरेर योगिनी दशाको परिचय तपाईको लागि लिएर उपस्थित भएको छु। तपाई कुन ग्रहमा जन्मनु भएको थियो, कस्तो अवस्थामा जन्मनु भएको थियो, तपाईको लागि शुभ समय र अशुभ समय के रहेको थियो र तपाईले जीवनमा भोग्नुपर्ने सङ्कटहरू, विभिन्न समस्याहरू तपाईको लागि कस्तो रहने गर्दछ, जब तपाई जन्मदाखेरि तपाईको कुन दशा विशेष गरेर रहेको थियो र जब जन्मिसकेपछि नि मान्छेको जीवनमा विभिन्न ग्रहहरूले तपाईलाई कस्तो प्रभाव पार्ने गर्छ भने मैले दशाको बारेमा विशेष कुरा गर्दैछु। जस्तै योगिनी दशा, ब्राह्मणी, उल्का, मङ्गला, पिङ्गला, सङ्कटा आदि सिद्धका यो दशामा तपाईको लागि कुन कुन दशामा के फल प्राप्त हुने गर्छ र यो दशा भनेको के हो, दशाको अर्थ के हो, यस विषयलाई लिएर म उपस्थित भएको छु। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। योगिनी दशाको परिचय के हो त? यो गुरुको विशेष गरेर योगिनी भन्नाले सूर्य आदि नवग्रहको मार्त स्वरूप हो र यिनको संख्या 8 वटा हुन्छन्। यिनीहरू यस प्रकार छन्: मङ्गला, पिङ्गला, धान्य, ब्राह्मणी, भाद्रिका, उल्का, सिद्ध र सङ्कटा। कुनै पनि ज्योतिष शास्त्र परम्परा योगिनीलाई ग्रहका पत्नीका रूपमा समेत व्याख्या र विवेचन गरेको पाइने गर्छ। उक्त विश्लेषणका आधारमा सूर्यकी पत्नी पिङ्गला, चन्द्रमाकी पत्नी मङ्गला र मङ्गलकी पत्नी ब्राह्मणी, बुधकी पत्नी भाद्रिका र बृहस्पतिकी पत्नी धान्य र शुक्रकी पत्नी सिद्ध, शनिकी पत्नी उल्का र तथा राहु र केतुकी संयुक्त पत्नी सङ्कटलाई लिने गरिएको पाइने गर्दछ। योगिनी महादशाको एउटा चक्र 36 वर्षको हुन्छ। त्यसैले प्रत्येक 36 वर्षको समय अवधि पुन त्यही योगिनी महादशालाई दोहोरिने गर्दछ भने सामान्यतः उमेरसम्म बाँच्ने एउटा मनुष्यले लगभग 3 पटकसम्म एउटै योगिनी दशामा भोग्नुपर्ने स्थिति जीवनमा आउन सक्दछ। दर्शक महानुभावहरू, योगिनी दशाका गणना अनि नक्षत्रको आधारमा विशेष गरेर कुनै पनि योगिनी गणनाको नक्षत्रका आधारमा हुने गर्छ। व्यक्तिको जन्मकालमा नक्षत्रका आधारमा उसको सुरुको योगिनी के हो भन्ने निकाल्न या गर्ने गरिन्छ। सुरुको योगिनी समय भुक्तान भएपछि क्रमशः अन्य योगिनी समय सुरु हुने गर्दछ। जस्तै अश्विनी नक्षत्रमा जन्म लिने जातकले सुरुमा ब्राह्मणी योगिनीको समय भोग्नुपर्ने हुन्छ अनि क्रमशः उसले जीवनमा कुनै पनि त्यस्ता कर्मसँग सुरुबाट तपाईको भाद्रिका, उल्का, सिद्ध आदिको पालो आउने गर्छ। सुरुमा कुन योगिनीको पालो छ भनेर पत्ता लगाउन जन्म नक्षत्र, जन्म अनि सङ्ख्याहरूको 3 जोडेर 8 ले भाग गर्दा जुन अङ्क शेष आउँछ त्यसैले कर्मको योगिनी फलको पालो सबैभन्दा पहिला आउने गर्दछ। जस्तै 1 शेष भए मङ्गला, 2 शेष भए पिङ्गला अनि आदि प्रत्येक 8 वटा नक्षत्रको अन्तरमा यही योगिनीको पालो दोहोरिने गर्छ। तलको तालिकामा मैले तपाईलाई विभिन्न कुराहरू बताउने छु र कुनै पनि नामबली आर्थिक समृद्ध नक्षत्रको नामबल तपाईले प्रस्तुत गर्न सक्नुहुनेछ, आफूले हेर्न सक्नुहुनेछ। अहिले विभिन्न एपहरूबाट पनि तपाईले आफ्नो दशा कुन चलिरहेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। योगिनीको महादशाको नाम, अवधि, फलादेश तथा शान्ति उपायहरू समेत म तपाईलाई यहाँ बताउने छु। अब सुरुमा मङ्गलाको दशा चल्दाखेरि जब मङ्गलाय र मङ्गलायको अर्थ शुभ हो, यो एकदमै शुभ मान्ने गरिन्छ। यस योगिनीको स्वामी ग्रह चन्द्रमा हो। सामान्यतः चन्द्रमाले प्रदान गर्ने फल यस योगिनीको पालोमा प्राप्त हुने गर्दछ। यस योगिनीको समय अवधि जम्मा 1 वर्षको हुन्छ। मङ्गलाको समय अवधि मन पवित्र भई धार्मिक र सांस्कृतिकमा क्रियाकलापमा रुचि बढ्ने गर्छ। देव पूजन, सत्सङ्ग, धर्मचार तथा कथा अनुसारको अध्ययन र श्रवण आदि कर्ममा सहभागी भई दैनिकमा सुख, वैभव र सम्पन्नमा वृद्धि हुने गर्दछ भने सामान्यतः तपाईको घर परिवारमा मङ्गली कार्यहरू, शुभ कार्यहरू, देवालय मठ मन्दिरका यात्राहरू र धार्मिक कार्यमा आफू सहभागी हुने पनि विश्वास गरिन्छ भने यही समय हो विद्या, विनय, भैरवका साथै मित्रवर्ग एवं नातागोत्रसँगको साथ र सहयोग प्राप्त जीवनमा पाउने हुने गर्दछ।
मन सधैँ प्रसन्न रहने गर्दछ। सारांशमा यस योगिनी महादशा कालमा निष्ठवान पति पत्नी बीच पनि तपाईँको लागि सुशील, आज्ञाकारी र भाग्यमानी, भाग्यशाली, सनातनी, धन, वैद्य र शुभता, पूजा आर्जा वा प्रार्थनाद्वारा अरिष्ट विनारण, सुस्वास्थ्य अनि त्यसपछि श्रेष्ठता, कल्याणकारी कर्मको आयोजना, पद प्रतिष्ठा प्राप्त, पराक्रम एवं विलक्षण सफलताको प्राप्ति हुने गर्छ। यसरी आम रूपमा मङ्गला यानी योगिनी शुभकार भए पनि चन्द्रमा, शनि र राहुको महादशा कालमा मङ्गला योगिनीको समय परेमा विपरीत फल प्राप्ति पनि हुन सक्दछ। उक्त परिस्थितिमा तपाईँको मनोबल, धननाश, मुद्दा मामिला आदि विकारहरू पनि भोग्न पर्दछ। दर्शकबिन, अब चाहिँ पिङ्गलाको दशा। पिङ्गलाको दशामा जब पिङ्गलाको योगिनी सम्बन्ध सूर्यसँग छ र जन्मकुण्डलीमा सूर्य ग्रहको भूमिका र फल जे जस्तो हुन्छ त्यही फल पिङ्गला अनि योगिनी पनि प्रदान गर्ने हो। यस योगिनीको समय अवधि जम्मा 2 वर्षको हुने गर्छ। सूर्य ज्योतिषीय आधारमा एउटा कुर ग्रह पनि मान्ने गरिन्छ, तेजिलो ग्रह पनि मान्ने गरिन्छ। त्यसैले पिङ्गला यानी योगिनीको महादशाकालमा पनि कुर र कष्टपर परिणाम प्राप्त हुने गर्छन् भन्ने मान्यता रहेको छ। तर ज्योतिषशास्त्रको अनुसार बुझाइमा पिङ्गला योगिनी मिश्रित फल, दुईटै फल, शुभ र अशुभ फल दुईटै प्राप्त हुने र प्रदान गर्ने भने पाइन्छ। अग्रिजीय दुर्घटना र मनमा उत्कृष्ट अनि ठुला बडा हाकिम र मातापिताको सहानुभूति, सदाबार तपाईँलाई सहयोग प्राप्त हुने, कार्यसिद्धि र लाटो कोसेरेको जस्तै सहजत र कुबेर सहजको धन प्राप्ति, भ्रमण, मनोरञ्जन आदि क्रियाकलापमा रुचि र बन्द व्यवहारबाट लाभ र पहेँलो पदार्थको कारोबारबाट तपाईँको लागि लाभ, मानसिक सन्तुष्टि र प्रसन्न, झगडा विवाद र रोग व्याधिबाट मुक्ति पनि प्राप्त हुने गर्दछ। महिलाको कुनै पनि सहयोग वा समर्थन, कार्य सिद्धि, उदार भावबाट परोपकारप्रति झुकाव, सत्ता वा अधिकार प्राप्ति तपाईँको लागि आदि राम्रा नराम्रा फल यस समयमा प्राप्त हुने गर्दछन्। सामान्यतः अन्य ग्रहको महादशा कालमा पिङ्गला योगिनीले तपाईँको लागि शुभ र अशुभ दुईटै फल दिने गर्छ। मिश्रित परिणाम प्राप्त गरे पनि सूर्य, मङ्गलको, शनि, राहु र केतुको महादशा कालमा पनि पिङ्गला योगिनीसित डराउनु नै सजाय हुने गर्दछ र तपाईँ अलिकति यसमा दुईटै फल मिल्ने हुने कारणले तपाईँ सजग चाहिँ रहनुपर्ने देखिन्छ। जस्तै अब धान्यको ग्रह चल्दाखेरि मान्छेको एकदमै यो उत्तम जीवन मान्ने गरिन्छ। धान्यको ग्रहमा सबै इच्छाहरू र सिद्धको ग्रह चलेको बेलामा, दशा चलेको बेलामा सबै कुराहरू पुरा हुने, मनोकामना पुरा हुने विश्वास गरिन्छ। धन्यतम, बिल्कुल धान्य योगिनी बृहस्पति ग्रहसँग सम्भावित जोडिएको हुने गर्छ। जन्म कुण्डलीमा बृहस्पति ग्रहले प्रदान गर्ने योगिनीका सबै शुभ फलहरू परिणाम नै धान्य योगिनीले पनि आफ्नो समय अवधिमा प्रदान गर्ने गर्छन्। यस योगिनीको समय अवधि जम्मा 3 वर्षको हुने गर्छ। बृहस्पति ग्रहलाई सामान्यतः सौम्य ग्रहका रूपमा ग्रहण गरिन्छ भने त्यसैले यस योगिनीको दशाकाल पनि शुभ फल पाइने गर्दछ भने मान्यता छ। धान्यको समयमा उन्नति, प्रगति, विकास र धन धान्य र सुख समृद्धि, वृद्धि, नाम दाम, प्रतिष्ठा प्राप्ति हुने गर्दछ भने वैदिकता स्तरमा वृद्धि हुन्छ। नयाँ ज्ञान सिक्ने वा तालिम वा कुनै पनि सेमिनारमा सहभागी भई तपाईलाई विभिन्न अवसरहरू जुट्छन् भने पद प्राप्तिहरू पनि हुने गर्दछन्। शत्रु र प्रतिस्पर्धीहरूको पराजय हुने गर्दछ भने र मनुष्य धार्मिक, आध्यात्मिक र दुईटै प्रापरम्भिक क्रियाकलापमा सहभागी हुने गर्छ। इष्ट देवको उपासना र आराधना सिद्धि प्राप्त हुन्छ। तीर्थ यात्रा, राज्य पक्षबाट मान सम्मान पाइन्छ भने बन्द व्यवहार वा रोजगारीको क्षेत्रबाट बढोत्तरी हुने गर्छ। धान्यको शब्दको अर्थ धन धान्य हुन्छ भने त्यसैले यस समयमा भौतिक सम्पत्ति जोर जम्मा पनि गर्न सकिन्छ। धान्यको पालोमा सुस्वास्थ्य, सम्मान, सद्गुण र स्नेह, परम्परा, सहयोग, वृद्धि आदि शुभहरू फलहरू प्राप्त भएको देखिन्छ। शुभ कारक र जे भए पनि बृहस्पति, शनि वा केतुको समय अवधि धान्य योगिनीको समय आफ्नो
भने पित्त, कलेजो, फोक्सो र आन्द्रासँग तपाईँको कुनै पनि सम्भावित पाचन क्रिया या कुनै पनि मलद्वार विकारलाई प्रदान गरी यस योगिनीले थोरै दुख दिन सक्ने सम्भावना चाहिँ हुने गर्छ। स्वास्थ्य चाहिँ थोरै असर देखिने गर्दछ धान्यमा। अब भरामरीको दशा। भरामरीको दशा जब चल्छ तपाईँको जीवनमा, यसलाई मङ्गल ग्रहलाई भरामरी योगिनी पनि योगिनीको पति भनिन्छ। जन्म कुण्डलीमा मङ्गल ग्रहको भूमिका जे जस्तो हुन्छ त्यस्तै फल यस योगिनीको पालोमा पनि प्राप्त हुने गर्छ। यस योगिनीको समयमा जम्मा 4 वर्षको हुने गर्छ मङ्गलाको। त्यसपछि ज्योतिषशास्त्रले मङ्गललाई ग्रहलाई पनि कुर ग्रह र दुष्ट ग्रहका रूपमा मानेको छ। त्यसैले यस योगिनीको महादशा कालमा पनि शुभ र अशुभ फलको एकदमै चर्चा गरिएको पाइने गर्छ। निर्थक्क भ्रमण, घुमघाम र यस अवधि विशिष्ट हो र मास्तिकमा अनावश्यक बोझ बढ्ने, मनोरञ्जन क्रियाकलाप सहभागी हुनाले काम, कर्तव्य, बन्द व्यवहार, व्यवसाय मन्दी आउने या विभिन्न आफूलाई छाउने र तपाईँको अनावश्यक चिन्ता बढ्ने, छटपट्टि हुने, मनमा तनाव हुने, कुनै पनि तपाईँको लफडामा सहभागी हुनुपर्ने, लडाईँ झगडामा सहभागी हुनुपर्ने र अरूले गरेको गल्ती आफूले भोग्नुपर्ने, पदच्युत हुने र आफूले काम गरिरहेको कामहरू छुट्न सक्ने र गरिरहेको कामलाई परिवर्तन गर्न मन नलाग्ने, नचाहेको ठाउँ र जिम्मेवारीलाई बाध्य भई ग्रहण गर्नुपर्ने, यस्ता समस्याहरू मङ्गलको दशामा देखिने गर्दछन् भने त्यस्तै तपाईँको लागि विभिन्न भरमाणीको कुनै पनि ग्रहण गर्नुपर्ने, तपाईँलाई विभिन्न जिम्मेवारीलाई बाध्य भई आफूले ग्रहण गर्नुपर्ने फल भरामणीको पालोमा भोग्नुपर्छ। घर परिवारको सुखमा कमी देखिए पनि साहस र हिम्मत, धैर्यतालाई तपाईँले ग्रहण गरी आफ्नो कामलाई कोसिस गर्नुपर्छ कि गर्न सक्ने। त्यसपछि कुनै पनि आफू यस अवधिमा देश देशान्तरको यात्रा गरी उल्लेख लाभ प्राप्त गर्न सकिन्छ। यद्यपि सूर्य, मङ्गल, शनि, राहु वा केतुको समय अवधि भरामणीको दशाकाल जोडिएकोमा व्यक्तिले अधिकांश नकारात्मक फल प्राप्त गर्न सम्भावना बढी हुने गर्छ भने त्यसपछिको तपाईँको कुनै पनि योगिनीलाई पनि पूर्ण नकारात्मक मान्न चाहिँ सकिँदैन। बरु यस अवधिमा मानिसको सन्तुलन, धैर्यलाई नगुमाउनु, अघि बढेमा सफलता सिद्धि प्राप्त हुने गर्छ। यस टाइममा तपाईँले मन बलियो बनाएर, धैर्यता बनाएर तपाईँ अगाडि बढ्न सक्नुभयो भने केही न केही शुभ फलहरू प्राप्त हुने गर्छ र त्यस्तै अगाडि बढेमा सिद्धि लाभ प्राप्त गर्न सकिन्छ। जसरी भगवतीले भमराहरूको सहयोग लिई दैत्य समुदायको नाश गरेकी थिइन्, त्यसै नै भरामरीको समयमा जातकले शत्रुनाश गरी पद प्रतिष्ठा र बुद्धि गर्न सक्छ भने मङ्गल, शनि, राहु, केतुको महादशा वा शनिको ग्रहको 6.5 अवधिसित भरामणीको महादशा एकदम जुधेको खण्डमा भने जातकले अत्याधिक नकारात्मक फलसम्म प्राप्त गरेको सिद्धान्तहरू विभिन्न हामीले कुण्डली हेर्दाखेरि पनि प्राप्त गर्न सकिन्छ। दर्शकबिन, भाद्रिकाको ग्रह चलेको बेलामा, दशा चलेको बेलामा भाद्रिका वा भद्र शब्दको अर्थ कल्याण हो। भाद्रिका योगिनी स्वामी बुध ग्रह हो र जन्म कुण्डलीमा जब बुध ग्रह भूमिका र कुनै फल बमोजिम फल तपाईलाई यस योगिनीको समय अवधि पनि प्राप्त हुन्छ। यस योगिनीको समय अवधि 5 वर्षसम्म हुन्छ। ज्योतिषशास्त्रमा बुध ग्रहलाई सौम्य र शुभकारक ग्रह मान्ने गरिन्छ। त्यसैले यस योगिनीको महादशा कालमा पनि मनुष्यलाई शुभताको वृद्धि हुने गर्छ, शुभ फल प्राप्त हुने गर्छ। यस अवधि परिवार, स्नेह, सौन्दर्य, सहयोगको भावना बढ्छ। नयाँ जीवनशैली र सुरु हुने गर्छ। नियमित मन्त्रीसँग सम्भावित कामहरू, राज्य पक्षबाट तपाईको लागि लाभ र सन्त महात्मा, विद्वान र सज्जन आदिसँग मित्रता वा तपाईको लागि मन्द कुनै पनि त्यस्ता नजिकका सम्बन्धहरू कायम हुन सक्छन्। उच्च पदमा रहेका व्यक्तिहरू, राजनेता वा ठुलाबडाबाट पनि लाभ मिल्न सक्छ भने तपाईको घरमा धार्मिक मङ्गल कार्यहरू, शुभ कार्यहरू, धार्मिक देवालय, मठ मन्दिरका यात्राहरू सम्पन्न हुने गर्छन् भने व्यापारमा दक्षता, बौद्धिकता अनि क्षमतामा वृद्धि हुने गर्छ भने आमो प्रमोदका समयमा पान यानी कुनै पनि कुल, पितृ, सिद्ध अनि महात्मा र वरिष्ठ व्यक्तिको सहानुभूति, आशीर्वाद प्राप्त पनि यस ग्रह दशामा हुने गर्दछ भने समस्त मनोकामनाहरू पूर्ण हुन्छन्। व्यक्ति स्वयं पनि यस अवधिमा स्वास्थ्य, गुणवान, उदार, परोपकारी अनि एवं उसको लागि कुनै पनि प्रतिष्ठामा
एकदमै परोपकार र अरूको सहायता गर्न तत्पर पनि हुने गर्छ। तमाम सद्गुण प्राप्त हुनाले उसको धन मान प्रतिष्ठामा सघाउ पुग्ने गर्छ। यसरी भाद्रिकाको महादशा काल शुभ समय हो, तर पनि भाद्रिका योगिनीको समयमा बुध वा केतुको महादशा समेत चलिरहेको छ। त्यस्तो अवसरमा भने भाद्रिकाको प्रतिक्रिया क्रूर बन्न जान सक्छ, विपरीत पनि हुन सक्छ। यस अवसरमा पति पत्नी बीचमा दूरी बढ्ने, परिवारमा विखण्ड हुने, पुराना मुद्दा मामिलाहरू तपाईँको लागि कुकर्मको परिणाम भोग्नुपर्ने अंश र साँधी सीमा र साझेदारीमा विवाद भई अचल सम्पत्ति बेचखिन गर्नुपर्ने, पति पत्नी बीच स्वास्थ्यमा आकस्मिक रूपमा ठुलो क्षति पुग्ने, दुर्घटना हुने, आमा वा आमातुल्य नातेदारहरूसँग देहवास हुने जस्ता अन्त्यका नकारात्मक फलहरू पनि प्राप्त भएको देखिने गर्दछ। उल्काको दशामा जब तपाईको जीवनमा चल्छ कुण्डलीमा, त्यस अवस्थामा उल्का योगिनी स्वामी ग्रह शनिचर हुन् र सामान्यतः यो कुण्डलीमा शनि ग्रहको भूमिका जे जस्तो हुन्छ र त्यसैले प्रदान गर्ने गर्छ। फल जुन किसिमको रहन्छ, उल्का योगिनी पालोमा पनि त्यस्तै फल तपाईको जीवनमा पाउनुहुनेछ। आशा गर्न सकिन्छ यस योगिनीको समय अवधि जम्मा 6 वर्षको हुन्छ। ज्योतिषशास्त्रमा शनि ग्रहलाई राम्रो ग्रहको रूपमा ग्रहण गरिँदैन र उल्का शब्दको अर्थ आकाशबाट झर्ने अग्निपिण्ड भन्ने हुन्छ, जसको तुलना आधुनिक युगमा छिट्टो लक्ष्यमा प्रहार गर्न प्रयोग गरिने क्षेप्य अस्त्रसँग गर्न सकिन्छ। उल्का योगिनीको दशाकालमा मनुष्यले धन, यश, वाहन अनि सुखमा बाधा बेर्नुपर्ने हुन्छ। जातकलाई कुनै पनि कारण सन्तान र नोकर चाकरको स्वास्थ्य स्थितिमा विकार आउन सक्छ। तिनीहरूको कारणले अनेक कलेशहरू उहाँहरूलाई उठाइराख्नु पर्ने हुन्छ, आफूले सहनु पर्ने हुन्छ। कहिलेकाहीँ प्रशासन वा अड्डाबाट विभिन्न कानुनी सम्बन्धी झमेलाहरू पनि बेहोर्नु पर्ने हुन्छ भने फस्नुपर्ने यो पनि देखिन्छ। कहिलेकाहीँ घर परिवारमा गम्भीर मतभेद र विरोधहरू बढ्न सक्छन् र सानोतिनो तनावको सिर्जना हुन सक्छ घरमा। यसरी घरसाई सुखमा पूर्णतः कमी ल्याउने काम उल्काको योगिनी दशाले गर्दछ। त्यस्तै शरीरको शारीरिक सुखमा पनि यसले निकै बाधा पुर्याउने गर्छ। छाती, मुटु, हृदय, पेट, दाँत, कान, तिघ्रा, खुट्टामा, हड्डीमा या तपाईँको रगत सम्बन्धी विभिन्न चोटपटक लाग्ने सम्भावना धेरै हुने गर्छ। यसको बारेमा यसबाहेक उल्काको समय अवधिमा प्राकृतिक विपदा र उपद्रव, चोरी दौकटी, विभिन्न देश या तपाईँको घरमा त्यस्ता तपाईँको धनमाल हराउने ती समस्याहरू बढी नै हुने गर्दछन् भने यसको उल्काको समय अवधि तपाईँले विभिन्न उपद्रव भोग्नुपर्ने हुन्छ। जस्तो अब कुनै पनि देशमा होस् या कुनै पनि विदेशमा होस्, मान्छेको जब यो उल्काको दशा चलिरहेको बेलामा अग्निदाह हुने, भुइँचालो जाने आदि प्रकार पहिराहरू, विभिन्न समस्याहरूले धन नोक्सान हुने ती समस्याहरू सहनु पर्दछ। सामान्यतः उल्काको दशाले जुनसुकै ग्रहसँगै रहेको अवधि पनि शुभ फल प्रदान चाहिँ गर्दैन। जस्तै सूर्य र उल्काको समयमा पशानिक र राज्य पक्षबाट झमेला, चन्द्र र उल्काको समयमा मानसिक सङ्कट र मङ्गल र उल्काका निकटमा मित्र वा दाजुभाइसँग कलह झगडा, शनिको उल्कामा मृत्यु वा मृत्युतुल्य कष्ट, राहु र उल्कामा मतिभ्रष्ट अपसय अनि केतु र उल्का प्राकृतिक विपत्ति, चौतर्फी निराश अनि तपाईँको लागि प्राप्त हुने गर्दछ। यसरी उल्का योगिनीको समय अवधिमा अशुभ फलको बढी नै समस्याहरू आउने गर्छन् र यो समयमा खराब नै रहने गर्छ। परिश्रमी, मेहनती र अनुसन्धान व्यक्तिले पनि यस योगिनीको समयमा राम्रो उपलब्धि हासिल चाहिँ गरेको देखिन्छ भने मेहनत चाहिँ गरेको सफल पनि हुने गर्छन्। सिद्धको दशामा तपाईँको लागि सिद्धको शब्दको अर्थ हो उत्तम परिणाम र शुभ फल प्राप्तिको उपलब्धि हो। यस योगिनीको दशामा स्वामी ग्रह दैत्य गुरु शुक्राचार्यलाई मान्ने गरिन्छ। जन्मकुण्डलीमा शुक्र ग्रहको भूमिका जे जस्तो हुन्छ त्यस्तै फल यस योगिनी दशामा मानिसले प्राप्त गर्ने गर्छ र सिद्ध योगिनीको समय अवधि जम्मा 7 वर्षको हुन्छ। ज्योतिषशास्त्रमा शुक्र ग्रहलाई ज्ञानी, कलाकार र विज्ञान र साइन्ससँग जोडिएको गाता योगिनीको एकदमै प्रविधिको जानकर र सौम्य शुभताका कारक ग्रहलाई रूपमा मान्ने गरिन्छ शुक्रलाई। त्यसैले सिद्ध योगिनीको महादशाको समय अवधि मनुष्यले अधिक शुभ परिणामहरू जीवनमा पाउने गर्छ र त्यसैले सिद्ध योगिनीको महादशाको अवधि उसले आशा गर्ने जति फलहरू प्राप्त गर्न सकिने पनि मानिन्छ। यस दशालाई धन, विद्या, सफलता, सम्मानता र गर्न सकिने समयका रूपमा व्याख्या गरेको पनि पाइन्छ भने यस अवधिमा जातकले सुख, सौम्य, सम्मान, प्रतिष्ठा
यश आर्जन गर्दछ भने यसलाई धन वस्त्र रत्न विभिन्न गर गहनाहरू र वाहन सुखको प्राप्ति, विवाह योग्य उमेर भएका जातकको विवाह सम्पन्न हुने, दाम्पत्य सुख र आनन्द साथमा भोग गर्न पाउँदछ भने सुशील तथा सुन्दर पत्नी पनि उसले प्राप्त गर्छ। जीवनको उत्तरदायमा यस योगिनी समयमा आएमा छोराछोरीको वैवाहिक जीवन सुरु गर्न सकिने वातावरण प्राप्त गर्दछ। दान धर्म परोपकार तीर्थयात्रा देश देशान्तरको तपाईँले यात्रा गरिने र अनुकूलता मिल्ने गर्छ। विभिन्न देश र विदेशबाट लाभ प्राप्त गर्ने गर्दछ भने सिद्ध योगिनीको समयमा जातकका समस्त मनोकामनाहरू पूर्ण हुन्छन्। मनोच्छवित फल प्रदान गर्ने गर्छ। सिद्धि प्राप्त हुन्छ। उच्च पद अधिकार सत्ता सुख र ठुला बडाको साथ सहयोग निर्णय क्षमता सिद्ध आत्माहरू आशीर्वाद देवीय चमत्कारी सफलता सिद्धको दशामा प्राप्त गर्ने गर्दछ। योगिनीको दशाकालमा प्राप्त हुने गर्छ। भोग विलास र विभिन्न मनोरञ्जन जुटाउन मद्दत गर्दछ भने यस अवधिमा विभिन्न सङ्गीत र कलाकार क्षेत्रहरूका लागि पनि लाभ रहने गर्छ। यद्यपि सिद्ध योगिनी जहिले पनि शुभकारक हुन्छन् तर शुक्रको महादशाकालमा यसले दाम्पत्य सुखमा भने बाधा यौन अङ्गमा मूत्र प्रणालीका विशेष रोगहरू उसले दिने गर्दछ। पशु चौपायबाट हानि र विभिन्न व्यवचारको या कुनै पनि अनादि प्रदान चाहिँ सम्भावना हुने गर्छ भने बृहस्पतिका समयमा बढी कल्पनाशील हुनाले भावुक बन्ने बाहेक वैराग्य जाग्ने संसारिक लालसा चाहनाको अन्त्य हुने आदि अविनाशी या कुनै पनि विनाशी आत्मघाती फलहरू प्राप्त हुने डर पनि बढी हुने गर्दछ। सङ्कटको दशा चलेको बेलामा सङ्कट के हो र सङ्कटको दशामा के कस्तो फल प्राप्त हुने गर्दछ? सङ्कट शब्दले आपद विपद र अप्ठ्यारो परिस्थितिको बोध गर्दछ। राहु ग्रह र केतु ग्रहसँग सम्बन्ध हुने भएकाले सङ्कट योगिनीको प्राकृतिक दुई किसिमको हुन्छ। सङ्कट र विकटका यस योगिनीको समय अवधि 8 वर्षको हुने गर्छ जसमध्ये सुरुको 4 वर्ष सङ्कटका रूपमा र अन्तिम 4 वर्ष विकटका रूपमा यस योगिनीले जातकलाई फल प्रदान गरेका छन्। विभिन्न नेपाल भारत विभिन्न विश्वका ज्योतिष प्राइमरी र यसलाई बमोजिम सङ्कटको नामले राहुकी पत्नी विकटाको नामले केतुकी पत्नी भूमिका सङ्कटको नामले यिनी योगिनी दशामा प्राप्त हुने गर्छन् भन्ने सामान्यतः मान्यता रहेको छ। अन्त सङ्कटको सुरुको 4 वर्ष जातकलाई राहु ग्रहको फल पाउने तथा अन्तिम 4 वर्ष केतुको फल प्राप्त हुने गर्छ भने मूलत सङ्कटको अवधि जातकलाई आफ्नो कुण्डलीमा राहु केतुले निर्वाह गरेको भूमिका अनुरूप फल भोग्नु पर्दछ। यद्यपि फलका दृष्टिले सङ्कटलाई अशुभ नै मान्ने गरिन्छ। सङ्कटको महादशा चलेको बेला धन मान यश पद प्रतिष्ठा अज्ञात पुग्ने गर्छ। कामहरूमा समस्या हुने गर्छन्। विभिन्न चोटपटक दुर्घटना हुने गर्छ। धन नोक्सान हुने गर्छ र यसले चाहिँ तपाईँको कुनै पनि कहिलेकाहीँ चोरी डकैती धनमाल हराउने लुटिने विभिन्न समस्याहरू पनि आउने गर्छन् र अग्रिय अवस्था या कुनै उपद्रव परि धनमानको या धन सम्मानको नाश हुने गर्छ। कहिलेकाहीँ शारीरिक दुर्लभता शरीरमा रोगहरू लाग्ने परिवारजनहरूसँगको बिछोड सुनचाँदी आदि धातुको नोक्सानी आदिका कारण तनाव पीडा बेहोर्नु पर्ने तृतीय वा अष्टम भावमा बसेको राहुले जातकलाई जीवनमा नै समाप्त पार्ने गर्छ। अल्प आयु बनाउन सक्छ भने त्यस्ता सम्भावनाहरू बढी हुने गर्छन् र यस अवधिमा जातकमा मनोमानी जिद्दी प्रविधि कुसङ्गतसँग फस्ने र विशेष गरेर देखिन्छ भने स्वार्थीपन र अभिचारणको वृद्धि हुन्छ। कुनै पनि उपाङ्क अनित कर्म र गैरकानुनी काममा झुकाव बढ्ने हुनाले आफ्नै कारणले मनुष्यले अनेकौं हन्डर र ठक्कर बेहोर्नु पर्ने हुन्छ। दर्शकबिन स्थिति पनि आउँछ भने सङ्कटनीय सङ्कट चुट आदि जे भए पनि मानिसको जीवनमा कुनै पनि कारणले मानिसले अनेक हन्डर ठोक्कर बेहोर्नु पर्ने स्थिति आउन सक्छ र उसको जीवनमा अवश्यको भागी बन्नुपर्छ र सामान्यतः सङ्कट योगिनीको सुरुदेखि अन्त्यसम्म कुनै पनि समयमा राम्रो फल प्राप्त गर्न जीवनमा सक्दैन। सङ्कटको जब दशा चल्छ दुर्घटना वाहन आदि विभिन्न समस्याहरू जीवनमा आउने गर्छन्। सूर्य ग्रहको समय आएमा सामाजिक अपसय र विभिन्न चोटपटक प्राप्त हुने गर्छन्। चन्द्रमाको समयमा मानसिक खिन्नता, मङ्गलको समयमा घाउ चोटपटक
अपरेसन, विभिन्न स्किन सम्बन्धी समस्या, ब्लड सम्बन्धी समस्या, चिरफाड अपरेसन आदि हुन्छन्। बुधको सङ्कटमा बाँझो, जुझो, लडाइँ झगडा, बृहस्पति र सङ्कटको वकवक, बिल्कुल त्यस्तो तपाईँलाई शरीरमा भोमिट हुने जस्ता चिजहरू बढी देखिन्छ भने बोल्ने जिद्दीपना र पित्तको रोगी, कब्जिया, पाचन क्रियामा समस्याहरू र शुक्र सङ्कटमा यौन ग्रन्थीमा समस्याहरू र विभिन्न समस्याहरू आइपर्छन् भने व्यक्तिको व्यचारण अनि प्रेममा बिछोड हुने गर्छ। शनिको सङ्कटमा परिवारहरूसँग बिछोड, मानसिक कमजोरी, डिप्रेसन आदि हुने गर्छ, कुजातसँग लाग्ने गर्छ भने राहु र केतुको सङ्कटमा योगिनीको संयोगले आर्थिक मानसिक तनाव बढ्छ र शरीरमा विभिन्न कष्टहरू व्यक्तिका जीवनमा आइपर्छन् र व्यक्तिको मृत्यु हुने खतरा बढिरहने गर्छ। महादशा होइन, यस योगिनी दशा अन्तर्दशा पनि घातक हुने गर्छन् भनी सागरी नामकको विभिन्न शास्त्रहरूदेखि लिएर विभिन्न ग्रन्थ ज्योतिषहरू शास्त्रहरूमा पनि यो उल्लेख गरेको पाइन्छ। दर्शकबिन, यो एउटा मैले सानो जानकारी लिएर तपाईँको लागि उपस्थित भएको थिएँ। भरामरी उल्का महादशा र सङ्कटको अन्तर्दशा प्राप्त भएमा मृत्यु हुने लक्षण हो। त्यसैले सङ्कटा योगिनीको दशामा मात्र होइन, अन्तर्दशाको कालमा समेत व्यक्तिले सञ्चेत रहनुपर्ने विशेष मुख्य कारण रहेको छ। दर्शकबिन, मैले एउटा सानो जानकारी लिएर उपस्थित भएको थिएँ। भिडियो थोरै लामो भए पनि तपाईँले अन्तसम्म हेर्नुभयो भने सबै कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। मैले यो दशामा कुन दशामा कस्तो मानिसले भोग्नुपर्छ भन्ने विषयलाई लिएर उपस्थित भएको थिएँ। नमस्कार दर्शकबिन, तपाईँले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँहरूको जीवन सुखमय शान्तिसँग रहोस्। जय माता।